तपाईको सूचनाको साथी दैनिकी.com। नमस्कार, दैनिकी.com को आजको संवादमा मसँग हुनुहुन्छ युवा लेखक, पत्रकार, साहित्यकार, सँगसँगै एउटा नियात्राकार पनि भन्नु पर्यो, अशोक सिलवाल। उहाँ नुवाकोटमा जन्मिनु हो र कर्मक्षेत्र चाहिँ काठमाडौँ बनाउनु भएको छ। हाम्रो दैनिकी.com को यो स्टुडियोमा आएर उहाँले जुन समय दिनुभएको छ त्यहीबाट हामी कुरा गर्न चाहन्छौँ। तपाईँको दैनिकी चाहिँ कसरी चलिरहेको छ अशोकजी? यो अनलाइनको नाम र तपाईँको प्रश्नको बिचको जो म्याचिङ छ नि त्यो बडा इन्ट्रेस्टिङ लाग्यो। अब जसरी अहिले हामी गफ गरिरहेछौँ, पछिल्ला दिनहरू चाहिँ गफैमा बितिरहेछ हाम्रो। किनभने गफ भनेको पनि फेरि ठुलो चिज छ। तपाईँ काम गर्ने भावनाले पर्यटन बाहेक अरू क्षेत्रमा तपाईँको त फेरि सक्रिय नै हुनुहुन्छ नि होइन? पर्यटनमा पनि म सक्रिय रहेँ यो लकडाउनको अवधिमा। त्यो कसरी भने यो फिकुरी मेरो आफ्नो गाउँ पनि हो, त्यहाँ चाहिँ यो अध्ययन भ्रमण गइयो। त्यसको एक सक्रिय सदस्य तपाईँ पनि हुनुहुन्थ्यो। ती दिनहरू सम्झिनुभयो भने अझ रमाइलो पनि हुन्छ। त्यो एउटा। अर्को तपाईँको त्यसपछि म गोसाइकुण्ड पनि गएँ। काठमाडौँको शिवपुरीबाटै हिँडेर काठमाडौँबाटै सुरु भयो, गाडी बिना नै काठमाडौँबाट गोसाइकुण्डसम्म कुनै कुण्डहरूको बाटो हुँदै एउटा नयाँ ट्रेलको चाहिँ अध्ययनको लागि गइयो। त्यो झन्डै 10-12 दिन कति दिनको थियो त्यो। सँगसँगै त्यसपछि म यो दसैँ र तिहार, दसैँ सिद्धिएपछि तिहार पनि समेटिने गरी झन्डै 1 महिना नेपाल यात्रा गरेँ साइकलमा। पश्चिम महाकालीदेखि दोधारा चाँदनीको पुलबाट त्यसपछि महेन्द्रनगर, त्यो महेन्द्रनगर भयो, त्यो पश्चिमबाट तपाईँको नेपाल पशुपति नगरसम्म मेरो त्यो पहिलो साइकल यात्रा हो। र त्यसमा चाहिँ म साइकल रिपोर्टरको रूपमा गएँ कि त्यो यात्राको प्रवक्ताको रूपमा। नेपाल साइकल उत्सव भन्ने थियो, त्यसको प्रवक्ताको रूपमा गएँ। त्यो पनि एउटा त्यो चाहिँ मोनिटरी भ्याल्युमा हेर्नु भएन नि त हामीले। यस्ता यात्राहरूले चाहिँ तपाईँलाई साँच्चै धनी बनाइरहेको हुन्छ। आम्दानी कति भन्ने कुरा होइन कि धनी बनाइरहेको हुन्छ। त्यो चेतनामा काम चाहिँ के गर्दा मजा आउँछ? बढी मजा चाहिँ के गर्दा आउँछ? मलाई चाहिँ यो काम गरे भन्ने नै लाग्दैन। कुनै पनि चिज जे म गर्छु त्यसलाई त्यो मेरो प्यासन हुन्छ, रमाइलो हुन्छ कि। जस्तो म किताब लेख्छु, अब त्यो काम पनि हो एक एङ्गलबाट, तर त्यो कामभन्दा माथिको चिज छ त्यस्तो लाग्छ, इन्जोय हुन्छ। अर्को पत्रकारिता समाचार लेख्नै पर्छ र समाचार लेख्नेहरू मात्रै पत्रकार भन्ने कुरा होइन। पत्रकारिता भनेको एउटा चेतना हो। जस्तो अघि भर्खर हामी स्टुडियो छिर्नुभन्दा अगाडि हामीले यो गङ्गापुर चोकबाट जहाँ दैनिकीको कार्यालय छ त्यहाँबाट हामीले सूर्यास्त देख्यौँ। एउटा त्यो सूर्यास्तको तपाईँले कतिवटा फोटो खिच्नुभयो, फेसबुकमा पोस्टै गरिसक्नु भयो। मैले पनि फोटोहरू खिचेँ। त्यो भनेको हामीभित्रको पत्रकारिता चाहिँ त्यहाँ प्रस्फुटन भएको हो क्या। र यो समाचारको खोजी, विचारको खोजी होइन, नयाँ के चिज, शीर्षक के राख्ने टाइपको यो पनि भइरहेको हुन्छ। यो काम हो, तर यो कामभन्दा माथिको चिज छ क्या। फेरि पनि मलाई चाहिँ हामी जस्ता मान्छेलाई त्यस्तो लाग्छ, त्यो इन्जोय। अर्को चाहिँ अब विदेशीहरूलाई घुमाउने, त्यो भनेको आफू पनि घुम्ने हो, गफ दिने हो। गफ भनेको नेपालको बारेमा, विश्वको बारेमा लिने दिने, त्यो पनि एउटा बडा मजाको यात्रा छ। तपाईँसँग विदेशीहरू घुम्दाखेरि के मन पराउँछ? तपाईँको कुन चाहिँ चिजलाई बढी मन पराउँछ? उनीहरू चाहिँ अब मलाई त के लाग्छ, मेरो गफलाई नि बढी मन पराउँछन्। मेरो गफ भनेको मेरो विषयको गफ होइन क्या। त्यो भनेको मान्छेको संवेदनाको कुरा, देशको कुरा, यो विश्व जगतको कुरा। शैली अलि फरक खालको छ। प्रत्येक मान्छेमा हुन्छ। फरक बनाउँछु भनेर मैले बोल्ने होइन। मैले बोलेको अरूसँग नमिल्ला त्यति मात्रै कुरा हो। तर मैले के बोल्छु भन्दाखेरि मैले चाहिँ जस्तो गुलाबको फुल देख्छु, त्यो भनेपछि आहा भन्ने आउँछ क्या मलाई। पशुपतिकामा चाहिँ सबहरू देख्छु, त्यहाँको चाहिँ त्यो चिताहरू देख्छु होइन, त्यहाँको दृश्यहरू देख्छु, त्यहाँ चाहिँ विदेशबाट आएका त्यो बाक्सामा आएका लासहरू देख्छु होइन, धुवाँहरू देख्छु भने मैले त्यो धुवाँ बोल्ने हो क्या। म जे देख्छु त्यही यात्राले दृश्य देखाउँछ र त्यो दृश्यमा जीवन हुन्छ, प्रकृति हुन्छ, संस्कृति हुन्छ, अनि त्यो चिज बोल्ने हो। तपाईँले त्यो चिज बोलेपछि तपाईँ बोल्ने होइन त्यहाँनिर। त्यस कारणले त्यो गफ मन पराउँछ। हामी माध्यम बन्ने त्यो त्यसलाई चाहिँ शब्दबाट व्यक्त गर्ने। एकदम कतिपय अवस्थामा शब्दबाट, कतिपय अवस्थामा शब्द बिना के। तपाईँ पशुपतिमा गइरहनु भएको छ, पुरै तपाईँले देखो गर्न थाल्नुभयो भने होइन त्यो मजा हुँदैन कि। त्यहाँ उसले साइलेन्स चाहन्छ कि। र अर्को कुरा छ, जस्तो रेडियोमा पनि मैले केही समय काम गरेँ। रेडियो नेपालको घटना र विचारमा 58 सालदाका बोल्थेँ। अनि त्यहाँ रेडियोमा चाहिँ के हुन्छ, 3टा चिज हुन्छ। एउटा स्वर हुन्छ, एउटा म्युजिक हुन्छ। त्यो असाध्यै महत्त्वपूर्ण चिज छ। तर त्योभन्दा बढी महत्त्वपूर्ण चिज चाहिँ अस्वर छ कि, साइलेन्स। साइलेन्सले चाहिँ मैले बोली मात्रै रहेँ भने तपाईँले बुझ्न पाउनुहुन्न कि। मैले थोरै साइलेन्स दिनुपर्छ कि तपाईँलाई। हो, त्यो भनेको पूर्ण विराम, त्यो भनेको कमा, त्यो भनेको च्याप्टर चेन्ज होइन।
पाना पल्टाउने हुन्छ त्यो भने ग्याप हो क्या, त्यो साइलेन्स हो, त्यो क्षणिक हुन्छ, तर त्यो क्षणिकले नै तपाईँलाई गहिरो दिने हो कि प्रभाव। आम तपाईँको जुन पेसा व्यवसाय छ नि, तपाईँ पत्रकार हुनुहुन्छ, अलिक भनिहाल्नुभयो, गाइडिङ पनि गर्नुहुन्छ, अनि यो गाइड गर्नेहरूलाई पढाउनु पनि हुन्छ होइन, अब तपाईँ लेखक हुँदै हो, स्थापित लेखक हुँदै हो, यो सबै गर्दै गर्दा पनि तपाईँ चाहिँ अरू मान्छेहरूमा अलिअलि फरक खालको स्वभाव चाहिँ तपाईँभित्र छ भन्ने अरू मान्छेहरूको पनि त्यो एउटा खालको प्रतिक्रिया हुन्छ क्या। अशोक भने चाहिँ एउटा खालको चाहिँ पृथक छ, उसको शैली पृथक छ, उसको बुझाइ पृथक छ, उसले बोल्ने अथवा उसले गर्ने व्यवहार पृथक छ भन्ने हुन्छ। त्यो पृथक व्यवहारले चाहिँ तपाईँलाई चिनाउन सहयोग गरेको छ कि अथवा तपाईँको जीवनमा त्यसले व्यक्तिगत जीवनमा कस्तो असर गर्छ? त्यसलाई चाहिँ अब अर्को शब्दमा भन्दाखेरि आफ्नोपन, ओरिजिनालिटी, मौलिकता भन्न सकिएला होइन। तर मलाई चाहिँ तपाईँ पत्रकार, तपाईँ लेखक, तपाईँ यो त्यो सबै चिज हो, तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो त्यति महत्त्वपूर्ण कुरा होइन कि। तपाईँ सबभन्दा पहिला एउटा मान्छे हो नि त, त्यो मान्छे चाहिँ सबभन्दा ठुलो चिज हो क्या। त्यो व्यक्तित्वभित्र व्यक्ति चाहिँ ठुलो लाग्छ मलाई। हाम्रो चेतनाले के भन्छ, हाम्रो सामाजिक चेतनाले, राजनीतिक चेतनाले के भन्छ, व्यक्तित्वलाई खोज्छ के। तर मेरो खोजी चाहिँ जहिले पनि व्यक्तित्वभित्रको व्यक्ति र व्यक्तिभित्रको व्यक्ति, र त्यही व्यक्ति हुन चाहन्छु कि म। र अनि त्यसपछि मान्छेले अलग टाइपको भनेर सोच्लान्। अलग देखिनु नराम्रो त होइन, राम्रो हो, राम्रो चिज हो, तर अलग देखिनको लागि होइन कि। त्यो भित्रको त्यो रस जुन छ नि, त्यो रसको चाहिँ खोजी मेरो उद्देश्य रहन्छ कि जहिले पनि। त्यो रस भनेको तपाईँको ठोस रूपमा आउनु पर्दैन, त्यो अनुभूतिको तहमा हुन्छ, संवेदनाको तहमा हुन्छ। जस्तो म समाचारहरूमा संवेदना खोज्छु क्या। समाचार त लेखिन्छन्, समाचार विज्ञप्ति बनेर आउँछन्, समाचारहरू तपाईँले केपी ओलीले जे बोल्नुहुन्छ उहाँले बोलेको सबै समाचार त्यस्तो। अब प्रचण्डले बोले पनि समाचार, अर्कोले बोले पनि समाचार, तर त्यो समाचार मात्रै हो क्या। अहिले यस्तो भइसक्यो कि त्यो संवेदना भएन क्या अहिले। त्यस कारण त्यो संवेदनाहरूको खोजी, त्यो भनेको चाहिँ मिनिङ बिहाइन्ड द लाइन्स भन्छ कि। त्यो शब्दमा जे छ, बोलीमा जे छ, त्यसको अन्तर्यमा के छ त, त्यो अन्तर्यको खोजी चाहिँ महत्त्वपूर्ण छ, र त्यो मनोवैज्ञानिक काम पनि हो क्या। त तपाईँले के अध्यात्मसँग जोड्नु खोज्नु भएको विषय कि? अध्यात्मबाट मिठो कुरा गर्नुभयो। अध्यात्म त कहाँ छैन, अध्यात्म भने त अनुभूति त हो नि। अध्यात्म भनेको मन्दिरमा गएर नाच्नु, गाउनु होइन, भजन कीर्तन गर्नु, टिका लाउनु, त्यो पनि एउटा कल्चरको पार्ट हो। तर त्योभन्दा भित्र हुन्छ कि त्यो मन्दिरमा गएपछि आउने फिलिङ्स जुन छ नि तपाईँको, त्यो अनौठो हुन्छ। त्यो भनेपछि तपाईँले जति अरू जुन विधामा काम गर्नुहुन्छ त्यो सबै विधामा काम गरेको भन्दा खुसी चाहिँ अध्यात्मको अथवा तपाईँले जुन खालको अनुभूति गर्नुहुन्छ त्यो चाहिँ ठुलो हो? त्यो कामभन्दा अध्यात्म ठुलो हो कि भन्ने कुरा होइन कि। जस्तो तपाईँ हिमालयतिर जानुहुन्छ भने त्यो प्रकृतिले तपाईँलाई दिइरहेको फिलिङ्स जुन छ नि, र पशुपतितिर अथवा काठमाडौँका मन्दिरहरूतिर अथवा तपाईँ सडकमा भिडमा, असनको भिडमा हिँडिरहनु भएको छ, त्यो हिँडिरहँदा तपाईँको शरीर हिँडिरहेको हुन्छ, एउटा अनुभूति हिँडिरहेको हुन्छ कि। त्यो अनुभूतिमा बाँच्न सक्यो भने चाहिँ जहाँ पनि रमाइलो छ। त्यही ठाउँ तपाईँ हिजो जानुभयो त्यो अलग छ के, त्यो हिजोको त्यो ठाउँ हो। आज जानुभयो त्यो आजको त्यो ठाउँ हो के। साँझमा जानुभयो त्यो साँझको ठाउँ हो। अर्थात् त्यो कुनै पनि चिज ढुङ्गासँग तपाईँ बोल्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँको अध्ययन, तपाईँको संवेदनशीलता, तपाईँको सरसङ्गतको कुरा पनि होला। त्यो तपाईँ सरसङ्गत पनि बाह्य सरसङ्गत र भित्रको आफैभित्र पनि अनेक मान्छेहरू हुन्छ क्या। त्यसलाई तपाईँले रस भन्न सक्नुहुन्छ, नवरस भन्छ नि। तपाईँको ईर्ष्या, तपाईँभित्रको लाज, तपाईँभित्रको डर, तपाईँभित्रको साहस होइन, वीर रस, यस्तो भन्छ नि। मान्छेभित्र अनेक चिज छ कि। तपाईँभित्र 8-10वटा मान्छे छ, त्योसँग तपाईँले सङ्गत गर्नु पऱ्यो र त्यो सम्मेलन गर्नु पऱ्यो त्यहाँ। र त्यो सम्मेलन गरिसकेपछि त्यसले एउटा निष्कर्ष दिन्छ कि, र त्यो निष्कर्ष चाहिँ तपाईँको हो, त्यो तपाईँभित्रको रियल तपाईँको हो। अलि रमाइलो खालको कुरा भयो कि जस्तो लाग्यो। अनि तपाईँ यो सँगै तपाईँ अलिक बढी यात्रा, पछिल्लो समय चाहिँ यात्राकारको रूपमा देख्नु भएको छ, अथवा विदेशीहरूसँग घुम्दाखेरि पनि विदेशीसँग घुम्दाको अनुभूति लेख्नुहुन्छ। अनि आफै पनि धेरै लामो यात्रामा निक्लिनुको, जस्तो अघि भन्नु 25 दिनको यात्रा, हिमालतिर जाँदा यसै 10-12 दिन 15 दिनको यात्रा भइ नै हाल्छ। यो यात्रा गर्दाखेरि चाहिँ सबभन्दा बढी मजा चाहिँ केमा आउँछ? यात्रा त हामी सबैले गरेर आउँछौँ, तर यात्राको दौरान पनि 10 दिनको कुनै यात्रा गर्दाखेरि त्यो कुन चाहिँ चिजले चाहिँ बढी तपाईँलाई फेरि इन्सपायर गर्छ कि फेरि अर्को यात्रा गरिहाल्नुहुन्छ? हो, एकदम मिठो उत्तर दिन मिल्ने क्वेसन गर्नुभयो तपाईँले। मलाई मजा लाग्छ कि दुई प्रकारको मान्छे अथवा दुई प्रकारको यात्रा देख्छु म। एउटा चाहिँ टुरिस्ट भएर गर्ने यात्रा, एउटा चाहिँ ट्राभलर भएर गर्ने यात्रा के। पर्यटक भएर गर्ने यात्रा छ एउटा यात्रु भएर गर्ने यात्रा छ। पर्यटकहरू अथवा एक थरी मान्छे चाहिँ उनीहरूको लक्ष्य के हुन्छ, डेस्टिनेसन, गन्तव्य नै उनीहरूको अन्तिम हो क्या।
त्यहाँ पुग्ने भनेपछि त्यहाँ नपुगेसम्म उनीहरूको यात्रा सफल भएन। अर्को हुन्छन् उनीहरू चाहिँ बाटोमा विश्वास गर्छन्, जर्नीमा विश्वास गर्छन्। त्यो बाटोमा विश्वास गर्ने, बाटोलाई साथी बनाउनेहरू चाहिँ डे वानदेखि नै इन्जोय गर्न थाल्छन् कि तपाईँको त्यो यात्रामा केही अप्ठ्यारो आयो त्यो एक्सपिरियन्स हो लिन पाएँ भनेर खुसी हुन्छ। भोकमरी देख्छन् त्यो देख्न पाएँ भनेर, कुनै अप्ठ्यारो बाटोमा हिँड्छन् त्यो अप्ठ्यारो उनीहरूको लागि त ठुलो चिज बन्छ कि। तर त्यहाँ पनि फेरि के भन्दा संवेदना चाहिँदो रहेछ कि। होइन भने काठमाडौँ आयो, काठमाडौँको एयरपोर्टबाट चाहिँ सिधै होटलमा गयो, 5 स्टार 6 स्टार 7 स्टारमा गयो, अनि त्यहाँको कफी इन्जोय गर्यो, अनि त्यसपछि मोनुमेन्ट गयो भन्नाले जो चलिआएको ठाउँहरू छ नि त्यहाँ गयो, अनि त्यसपछि फेरि फर्केर एयरपोर्ट अनि आफ्नो देश। उनीहरूले त्यो देशलाई स्मेल गर्दैनन् कि। यात्रा गर्दा तपाईँले त्यो सहरलाई सुन्नु पऱ्यो क्या, त्यो सहरको संवेदनालाई छुन पऱ्यो, त्यहाँको गरिबी, त्यहाँको फोहोर, त्यहाँको राम्रो पक्ष होइन, त्यो चिजहरूलाई त्यो चिजसँग तपाईँ जोडिन सक्नुभयो भने अनि तपाईँलाई छुट्टै आनन्द आउँछ। तपाईँ ट्राभलर हुनुहुन्छ। अब मैले यात्रा गर्दाखेरि चाहिँ कहिले म एक्लै यात्रा गर्छु, कहिले नेपाली साथीभाइसँग यात्रा गर्छु, कहिले विदेशीहरूलाई लिएर जान्छु। तर त्यहाँ पनि म आफूभित्रको यात्रुलाई मर्न दिन्न क्या, किनकि म मर्न दिनै सक्दिनँ। मलाई चाहिँ त्यहाँ त्यो हावाले चाहिँ गीत गाइरहेको र मलाई सुनाइरहेको जस्तो लाग्छ कि। त्यो चिसो होइन। अनि त्यति मात्र नभएर तपाईँ यात्राबाट फर्केर आएपछि तपाईँको त्यो मोजा हुन्छ नि, त्यो मोजा गनाउँछ नि, त्यो प्रिय लाग्छ मलाई। यो कस्तो पागल टाइपको कुरा भने तपाईँको ब्याकप्याक होइन, तपाईँको स्टिक होइन, तपाईँको टुम्लेट थर्मस, तपाईँको त्यो कति दिनदेखि होइन, माथि गएपछि त फेरि लुगा मैलो हुँदैन, शरीर पनि गनाउँदैन। जब माथि चिसोमा जानुहुन्छ नि, हामी 15 दिन मैले एउटै लुगा लगाएँ भने कस्तो फोहोर भयो होला। फोहोर हुँदैन। काठमाडौँ होइन त्यो ठाउँ, सहर होइन त्यो ठाउँ, त्यो प्रकृति हो र प्रकृति जहिले पनि सुन्दर, सफा र आध्यात्मिक हुन्छ क्या। अनि त्यस्ता चिजहरू त्यो यात्रासँग जोडिएका स्मृतिहरू मात्रै होइन कि, त्यसका मैलोहरू होइन, त्यसका दुःखहरू, त्यसको गन्ध, आहा, मतलब यो टाइपको फिलिङ्स आउँछ कि। र त्यो मलाई मात्रै आउने कुरा होइन, सबैलाई आउँछ। कतिले व्यक्त गर्न सक्छन्, कतिले सक्दैनन् क्या। तपाईँले धेरै विधामा हात हालिरहनु भएको छ। तपाईँले हालैमध्ये सबभन्दा तपाईँलाई एकदम मजा आएको काम चाहिँ के हो? यो एकदम दोहोरिरहने प्रश्न छ यो होइन। तपाईँ पत्रकार कि लेखक कि टुर गाइड कि टुर गाइडिङ मतलब ट्रेकिङ इन्स्ट्रक्टर कि ट्रेकिङ गाइड कि अथवा चाहिँ तपाईँ के त विभिन्न सङ्घ संस्थाको सल्लाहकार पनि हुनुहुन्छ के हो? अनि मलाई के लाग्छ भने यो जति पनि चिजहरू छ, घुमाउने, तपाईँको पढ्ने होइन, अनि त्यसपछि आएर लेखाउने, एज अ पत्रकार, एज अ सम्पादक लेखाउने काम पनि गर्ने भयो। यो सबै गर्दा यो रूपमा फरक देखिन्छ, तर सारमा एउटै चिज हो। त्यो भनेको सृजनशीलता, त्यो भनेको संवेदना, त्यो भनेको सेयरिङ, एज अ इन्स्पायर गर्ने, सिकाउने प्रयास गर्ने हो। इन्स्पायर गर्ने भन्छु म, सिकाउने भन्दा पनि। अर्को तपाईँ गाइडको रूपमा पनि उनीहरू भित्रको मान्छे जगाउने हो, इन्स्पायर गर्ने हो क्या, सेयर गर्ने हो। यो देशको कुरा सेयर गर्ने र त्यो देशको कुरा, यो विश्वको कुरा एकअर्कामा सेयर गर्ने कुराहरू हो। लेखकको रूपमा पनि गर्ने त्यही हो। म विभिन्न स्वरूपमा भए पनि सारमा एउटै चिज, त्यो भनेको आँसु र कथा, आँसु र हाँसोको कथा लिने दिने होइन, संवेदनाहरू साट्ने। र एउटा मान्छेसँग म गफ गरिरहेको छु भने त्यो मान्छेमा थोरै भने मुस्कान र खुसीको आँसु उसलाई पनि दिने र आफूले पनि लिने प्रयास गर्ने। अझ अर्को शब्दमा म के भन्ने गर्छु, म मेरो बुद्ध तिमीलाई दिन चाहन्छु र तिमी भित्रको बुद्ध म लिन चाहन्छु। बुद्ध भने तपाईँ भित्र छ नि त, प्रत्येक मान्छे बुद्ध हो कि। सिद्धार्थ गौतम मात्रै बुद्ध होइन, त्यस्ता हजारौँ लाखौँ करोडौँ बुद्धहरू तपाईँ हामीसँगै छ क्या। त्यो भनेको अनुभूतिको कुरा। त्यसलाई प्रस्फुटन गर्न नपाएको अथवा त्यसलाई पखाल्ने पोलिस गर्न नपाएको कतिपय अवस्था हो। र यो गरिरहँदा के लाग्छ, मान्छेका संवाद होइन, अध्ययन, प्रकृतिलाई पढ्ने, मान्छेलाई पढ्ने, अनि मान्छे र प्रकृतिलाई विषय बनाउँदै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने तपाईँले त्यही कुरालाई पनि कसरी भन्नुहुन्छ, अघि नै भने जस्तो त्यो उसलाई त्यही कुरा पढ भनेर कसरी पढ्दैन कि, बच्चाले पढ भनेर पढ्दैन कि। ओह मलाई पढ्न क्या मजा आउँछ यार, आज यो पढ्छु भन्यो भने त्यो बच्चाले त्यो खालले पढ्न सक्छ भन्ने कि। अनि यो नेपालको बारेमा बताउँदा अथवा स्टोरीहरू लेख्दा अथवा यो गर्दा पनि आफ्नै तरिकाले के, सामान्य तरिकाले ठुल्ठुला शब्द प्रयोग गर्नु परेन। अहिले हामीले बोलिरहँदाखेरि डिक्सनेरीमा भएका अप्ठ्यारा शब्दहरू सम्भवतः हामीले त्यति प्रयोग गरेका छैनौँ, तर कतिपय त्यो गर्दाखेरि प्रश्न पनि हुँदैन। जस्तो आध्यात्मिकताको कुरा गरियो, अरू होइन, हिमालयमा जाँदाको अनुभूति कुरा गरियो, त्यो डिक्सनेरीभन्दा बाहिर छ क्या, मतलब अझ विराट छ।
अथवा कतिपय चिजहरू चाहिँ व्यक्त गर्नलाई चाहिँ तपाईँले अघि पनि भएको थियो शब्द बिना नै व्यक्त गर्ने चिज सबभन्दा महत्त्वपूर्ण हुन्छ, सबभन्दा युनिभर्सल चिज, त्यो सत्य नै हो एकदम। अनि पछिल्लो समय तपाईँ चाहिँ अब तपाईँको व्यवहार, तपाईँको चिन्तनले त सकारात्मकता एउटा दिने खालको छँदैछ, अनि सकारात्मक चाहिँ सोच समूहमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, अनि अब यसलाई चाहिँ कसरी अझ लाने तपाईँको? त्यसमा चाहिँ आबद्ध कस्तो छ भने त्यसमा म आबद्ध एज अ मेम्बर भन्दा पनि त्यो चाहिँ तिनीहरूको मिडिया पार्टनर होइन, उनीहरूको चाहिँ टर्च बियरर भन्ने तिनीहरू हुँदो रहेछ, त्यो हिसाबले त्यो एउटा गुड मुभमेन्ट हो। गर्न सके आफै एउटा सकारात्मक सोचको ब्रान्ड होइन, सोच भन्ने किताबदेखि लिएर आएर र त्यो अभियानमा उहाँहरूले चाहिँ मिडिया पार्टनरको रूपमा र टर्च बियररको रूपमा मलाई चाहिँ एनाउन्स गर्नुभयो। त्यसमा म खुसी छु, र किनभने राम्रो कुरामा त जोडिने त हो नि, राम्रो कुराको लागि जोडिने हो, राम्रो कुरामा जोडिनु एउटा पाटो भयो, त्यो पनि आफैमा राम्रो छँदैछ। तर राम्रो कुराको लागि जोडिनु, यो अहिले तपाईँ र भुमराज तिवारी र म यहाँ छौँ नि, हामी मिठो मिठो कुरा गरिरहेछौँ नि, हामी हिंसाको कुरा गरिरहेको छैनौँ, मान्छेलाई उत्तेजित पार्ने कुरा गरिरहेको छैनौँ होइन। भनेपछि यसरी जोडिने, संवाद गर्ने होइन, र त्यो संवादले कसैलाई आनन्द दियोस् के, त्यो प्रयास अबको समाजको, अबको समयको र अबको विश्वकै, चाहे अमेरिका भन्नुहोस् चाहे नेपाल भन्नुहोस् होइन, पहिलो विश्वदेखि तेस्रो विश्वसम्म चाहिने चिज त्यही नै हो। र त्यो सारा विश्व चाहिँ अब ब्याक टु हिस्ट्री, ब्याक टु नेचर, ब्याक टु नेपाल भइरहेछ कि। नेपाललाई यदि सिम्बल मान्ने हो भने स्पिरिचुअलिटीको, पिसको, बुद्धको, घाटहरूको, घाट त जहाँ पनि छ, तर अब यो पूर्वीय दर्शन अथवा यो स्पिरिचुअलिटी होइन यतातिर फर्किने हो भने अब यस्तै हो, गफ गर्ने, शान्ति लिने, त्यो तपाईँसँग के चिज छ अरूले देख्ने होइन कि तपाईँभित्र के चिज छ के, त्यो चिज छ हामीसँग। सकारात्मक सोच भने चाहिँ के हो त त्यसमा? सकारात्मक सोच भनेको प्रश्नहरू पनि हो, प्रश्नहरू पनि हो। जस्तो तपाईँले प्रश्न गर्नुभयो, त्यो जान्ने उत्सुकता, त्यो जान्ने तपाईँले मबाट जान्ने होइन कि तपाईँभित्रै प्रश्न गर्ने, र त्यसले एउटा शान्ति दिन्छ के। सकारात्मक सोच भनेको शान्तिको खोजी हो खासमा, त्यो मानसिक, आध्यात्मिक, भौतिक अनेक खालको के। खुसी हुनलाई सकारात्मक सोच चाहिन्छ। अब यो खुसी यस्तो चिजहरू भनेर चाहिँ विराट चिज छ कि यसलाई शब्दमा व्याख्या गर्न सकिन्न। जस्तो फर इक्जाम्पल मैले कति किताबहरू पढ्दाखेरि त्यो रुन्छु क्या म, तर त्यो आँसु चाहिँ मेरो सबभन्दा खुसी हो क्या। म कोही मान्छेसँग गफ गरिरहँदा उसले बोलेको अथवा उसले कतिपय भनेको कुराहरूले यति छुन्छ कि होइन, आँसु आउँछ, उसको पनि आँसु आउँछ, मेरो पनि आँसु आउँछ। त्यो आँसुमा सबभन्दा ठुलो खुसी छ क्या। र त्यो बनाएर हुँदैन, खोजेर म खोज्छु भनेर हिँड्ने, आँसु झार्छु भनेर गरेर चिज चाहिँ त्यो होइन, कृत्रिमता हुन्छ, कृत्रिमता होला होइन। अनि यसको चाहिँ यो आफै हुने चिज हो। र आफै हुने चिज भनेर चाहिँ कम्तीमा मैले अघि भने मभित्र मैले बुद्ध खोज्नु पऱ्यो सबभन्दा पहिला। त्यसमा तपाईँ सकारात्मक सोचमा पनि लागिरहनु भएको छ। खुसी हुन चाहिँ के गर्नुपर्छ त? यो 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 त असाध्यै ठुलो प्रश्न हो नि, म कहाँ दिन सक्छु यस्तो होइन। तैपनि तपाईँको आफ्नो जीवन भोलाइअनुसार खुसी हुन चाहिँ कम्ती यो चिज गऱ्यो भने त्यो बाटोमा हिँड्ने एउटा हुन्छ नि। खुसी हुनलाई अब यस्तो हुन्छ, जस्तो तपाईँको मैले अघि उत्तर के भने, म के काम गरिरहेको छु, म काम गरिरहेको छैन, मलाई म 12-1 बजेसम्म लेख्ने पढ्ने काम गरिरहेको हुन्छु, आँखा टट्टाइरहेको हुन्छ, तर पनि म गरिरहेको हुन्छु के। त्यो त्यहाँबाट मलाई खुसी प्राप्त हुन्छ भनेपछि तपाईँले तपाईँको कामलाई प्रेम गरे आउनु पर्यो, या तपाईँले गरेको कामलाई तपाईँले प्रेम गर्नु पर्यो, या तपाईँले प्रेम गरेको चिज तपाईँले कामको रूपमा गर्नु पर्यो कि। त्यो भने खुसी एउटा आउँदो रहेछ। तर तपाईँ चाहिँ मध्यरातमा बसेर कम्प्युटरको चाहिँ चलाइरहनु भएको हुन्छ, ट्याक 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 आवाज आइरहेको हुन्छ, अरूले हेर्दा तपाईँ एकदम दुःखी हो क्या। अब यो सापेक्ष छ खुसी भन्ने चिज। त्यस कारणले त्यो खुसीको परिभाषा आफूभित्र हुन्छ एउटा, त्यो त्यसलाई पछ्याउने हो कि। अरूले तपाईँलाई हेर्दा अरूले देख्ने खुसी र आफूभित्र हुने खुसी फरक चिज हो। एकदम ठिक कुरा हो मेरो विचारमा चाहिँ, मेरो बुझाइमा। समान पनि हुनसक्छ, तर समानै हुनुपर्छ भन्ने छैन कि। तपाईँ चाहिँ हिमालयन जामामा गएर कफी खाएर खुसी हुन सक्नुहुन्छ, म चाहिँ यता टोखातिरको एउटा सानो झुपडपट्टि टाइपको चाहिँ होटलमा गएर चिया खान मन पराउने हुनसक्छु कि। तपाईँ 5 स्टार होटलमा गएर चाहिँ त्यहाँको बारमा बसेर होइन गर्न सक्नुहुन्छ, रमाइलो मान्न सक्नुहुन्छ। म नयाँ बजारको हारतीमा गएर छोइला खान मन पराउन सक्छु। अब त्यो चाहिँ तपाईँको बाल्यकालदेखि तपाईँको होइन सङ्गत, तपाईँको लेभल, आर्थिक अवस्था धेरै चिजले निर्धारण गर्छ। त्यो बाहिरी बाटोको कुरा भयो। तर
तपाईँको चाहिँ प्रयास के हुनु पऱ्यो भने तपाईँ 5 स्टार होटलमा गए पनि अथवा सामान्य ठाउँमा गए पनि अथवा कतै नगए पनि आफ्नै घरमा रहे पनि त्यो तपाईँभित्र छ क्या एउटा चिज, त्योसँग तपाईँले इन्जोय गर्ने क्या। अघि नै भने नि तपाईँसँग 10वटा मान्छे छ क्या, 20वटा मान्छे छ, तिनलाई साथी बनाउनु पऱ्यो क्या। मैले कहिलेकाहीँ भन्ने गर्छु, एक्लै यात्रा गर्दाखेरि आफैसँग बढी भइन्छ, आफैसँग गफ गर्न पाइन्छ, डिसिजन मेकिङ पावर बढ्दै जान्छ त्यहाँनिर एक्लै हिँड्दाखेरि। त कुराहरू धेरै आउँछ, किनभने डिसिजन कहीँ अब यो बाटो जाने कि त्यो बाटो जाने ऊ सोध्ने मान्छे कोही हुँदैन, तपाईँले निर्णय गर्नुहुन्छ कि गलत बाटो पनि जान सक्नुहुन्छ सही, तर त्यसबाट तपाईँलाई लर्निङ हुन्छ कि। अनि त्यो लर्निङमा जुन मजा छ नि फेरि त्यो विशेष छ। त्यो पछिल्लो समय चाहिँ तपाईँ अब लगभग करिब 2 दशकभन्दा बढी नै सक्रिय पत्रकारितामा रहनुभयो होइन? 2 दशक प्लस भइसकेको छ। अनि अहिले चाहिँ तर योगै लाग्छ आफूलाई। खुसी हुने सन्दर्भमै तपाईँले कुरा गर्दाखेरि अहिले चाहिँ www.nepalnamcha.com भनेर एउटा चाहिँ फेरि वेबसाइट सुरु गर्नुभएको छ। त्यो चाहिँ अरू आम सञ्चारको माध्यमभन्दा अलिक पृथक लागेको छ मलाई। धन्यवाद। अरू तपाईँको पाठकहरूले पनि त्यो प्रतिक्रिया दिएर म देख्छु तपाईँको फेसबुकमा, तपाईँलाई भेट्दाखेरि पनि अथवा हामी केही साथीहरूले भन्दाखेरि पनि। त्यो नेपाल नाम्चा चाहिँ कस्तो कन्सेप्टले सुरु गर्नुभयो अथवा त्यसको अर्थ के हो? त्यो नेपाल भइहाल्यो, नाम्चा भनेको चाहिँ डायरी हो, विवरण हो। त्यो चाहिँ चन्द्र शमशेरकालीन शब्द हो। अनि अर्को चाहिँ त्यो उर्दू र संस्कृत मिश्रित शब्द पनि हो, अर्थात् नेपालको डायरी, अर्थात् नेपालको दस्तावेज, अर्थात् नेपालको एउटा रूप स्वरूप सार जे भन्दा पनि भयो। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा नाममा के छ हजुर भन्ने के कविता छ नि होइन? होइन कसैको थियो। अनि अब तर त्योभन्दा पनि म चाहिँ त्यो नेपाल नाम्चालाई यस्तो बनाउन चाहन्छु जस्तो कि कोही बिरामी छ, त्यो पढेर उसलाई चाहिँ त्यो कम होस् कि उसको रोग कम भएको अनुभूति होस्। त्यो पनि एउटा सकारात्मक सोचसँग जोडिएको बाटो जस्तो कुरा। सकारात्मक पनि भयो, सबै चिज समेटिन्छ त्यसमा। अनि त्यसपछि तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, तपाईँ त्यो पढ्न तपाईँलाई बोर नलागोस्। अनि यो दैनिकको घटनाहरू, दैनिकको तनाव, दैनिकको दुर्घटना, दैनिकको यो कोभिड यति मऱ्यो उति मऱ्यो, त्यो पनि ठिक छ, त्यो राम्रो चिज छ समाचारको एङ्गलबाट। तर त्यो चिजभन्दा पर समाचारहरू 2 प्रकारको हुन्छ। एउटा भर्टिकल, जे भयो पत्रकार सम्मेलन भयो त्यहाँ, अथवा दुर्घटना भयो, अथवा मन्त्री परिषदको यो निर्णय, ठिक छ त्यो। तर मेरो चाहिँ होराइजेन्टल, दायाँ बायाँ, त्यो भनेको चाहिँ जस्तो केही घटना भयो भने त्यस्ता घटनाहरूका सामाजिक पक्ष, आर्थिक पक्ष, त्यसको मनोवैज्ञानिक असर, समाजसँग त्यसको सम्बन्ध, त्यस्ता घटनाहरू पहिला भएको थियो कि थिएनन्, भविष्यमा नहुनलाई के गर्ने भने अलिक विश्लेषणात्मक र मानवीय त्यो खालको चाहिँ अनुसन्धानात्मक अनि समाज बुझ्ने खालको चाहिँ तपाईँको पत्रकारिता भनौँ न। त्यो समाजमा त्यति त्यो खालको पत्रकारिताको चलन त छैन अहिले, तर पनि तपाईँ जुन थाल्नु भएको छ त्यो चाहिँ मान्छेले पछिल्लो समय मन पराएको मैले अनुभूति गरिरहेको छु। जस्तो दैनिकीको आफ्नो स्वाद छ, आफ्नो प्रस्तुति छ, कान्तिपुरको आफ्नो खालको प्रस्तुति छ, नागरिकको अर्को होला, अन्नपूर्णको अर्को होला, एबी न्युज कान्तिपुर टेलिभिजनहरूको अर्को होला, विभिन्न छ। त्यो उनीहरूको क्षेत्र छँदैछ, उनीहरूले राम्रो गरिरहेको छन् सबैले। तर नेपाल नाम्चाले उनीहरू त्यो खाली ठाउँ छ नि जुन होइन, पाठकहरूमा के यस्तो चिज उनीहरूलाई थाहा हुँदैन, फेरि त्यो पाठकलाई थाहा हुँदैन। तर त्यस्तो चिज पाठकले खोजिरहेको छ कि उनीहरूको मनोविज्ञानले खोजिरहेको छ भनेपछि यस्तो खालको त्यो खालीपन जुन छ त्यो खालीपनलाई पनि भरौँ, एउटा योगदान होस् भन्ने हिसाबले चाहिँ नेपाल नाम्चा सुरु गरेको। भनेपछि अब पत्रकारिता तपाईँको बढी जसो चाहिँ अब त्यतैबाट बढी केन्द्रित हुन्छ, अथवा तपाईँको महत्त्वपूर्ण समय त्यसमै त्यसलाई सिँगार पटार गर्ने, त्यसमा अझ परिष्कृत गर्ने खालको तयारी छ तपाईँ? त्यो चाहिँ म त्यसको क्याटलिस्ट मात्रै हो, एउटा माध्यम मात्रै म हुँ। त्यो भने तपाईँको हो, त्यो भनेको हामी सबैको हो, त्यो भनेको कुनै सङ्घ संस्थाको चाहिँ अनलाइनहरूको अरू मिडियाहरूको प्रतिस्पर्धी होइन, यो होइन, एउटा साझा हो। त्यो दैनिकीसँग पनि सहकार्य हुन्छ, यसको अर्कोसँग पनि सहकार्य हुन्छ। यो आफ्नै यात्रामा जान्छ र त्यो पाठकहरूको मनको यात्रामा पुग्छ। अनि तपाईँ अब लगभग 4 दशकको नजिकमै हुनुहुन्छ उमेरको हिसाबले पनि, 3 दशकको अन्तिम भनेपछि 4 दशकको स्वागत गर्ने क्षणमा हुनुहुन्छ। लगभग जिन्दगीको ऊर्जामय समय चाहिँ लगभग एउटा खालको चाहिँ त बिताइसक्नुभयो। जिन्दगी भने चाहिँ के रहेछ तपाईँलाई? अब यत्रो बुझिसकेपछि तपाईँ विभिन्न क्षेत्रमा हुनुहुन्छ। जिन्दगी भनेको कुनै समय चाहिँ उमेरले पनि निर्धारण गर्दछ त्यसको व्याख्याको कुरामा। कुनै बेला जिन्दगी भनेको सपना भन्थ्यो होला, अथवा पत्रकारिता भर्खर सुरु गर्दाखेरि जिन्दगी भनेकै पत्रकारिता भन्थ्यो होला होइन। किताब लेख्ने सोच बन्न थालेको बेलातिर भन्थ्यो होला लेखन भन्दा ठुलो कुरा के छ, जीवन भनेको त सिनोनिम अफ राइटिङ होइन भन्ने लाग्थ्यो होला। तर अब चाहिँ जिन्दगी भनेको कर्म भन्ने लाग्छ, एउटा निरन्तरता भन्ने लाग्छ। अर्को चाहिँ त्यो जिन्दगीमा एउटा सम्झौता पनि आफैसँग गर्नुपर्ने होइन, समाजसँग पनि गर्नुपर्ने कुराहरू पनि लाग्छ।
व्यवस्थापन हो भन्ने लाग्छ अहिले चाहिँ बढी चाहिँ जिन्दगी भने व्यवस्थापन हो क्या। यो जिन्दगीमा परिवारको महत्त्व कस्तो हुन्छ? परिवारको महत्त्व त अब त्यो त महत्त्व हुन्छ नै, तर लेखकहरूको चाहिँ कस्तो हुँदो रहेछ भने परिवारहरू धेरै हुँदो रहेछ कि त्यो परिवार भन्दा चाहिँ प्रकृति पनि त्यो लेखक समूह खालको एउटा विराट जस्तो तपाईँको प्रकृति हिमालयहरू यात्राहरू पनि त्यो परिवारभन्दा कम छैन कि। परिवार आफ्नो ठाउँमा छ। जस्तो मेरो अहिले छोरो छ, ऊ 20 महिनामा छोडिरहेछ, उसँगको बोलीचाली, उसँगको संवाद, उसको चाहिँ त्यो डाइपर भन्ने हुन्छ अहिले त होइन, त्यो डाइपर खोलिदिने, सफा गर्ने होइन, पिसाब गराउने, यस्ता चिजहरूमा त्यसमा नि चरम आनन्द छ क्या। एउटा त्यो बाटो एकदम बढी मुखरी छ। अनि त्यसपछि अब सबैसँग परिवार साथीभाइ होइन, हरेकको यति महत्त्व छ नि जीवनमा। तर फेरि त्यो महत्त्व कहाँनिर छ भने जब तपाईँले त्यो साथीलाई सम्मान गर्नुहुन्छ कि, देखावटीमा तपाईँले सम्मान गर्नुहुन्छ, भित्र चाहिँ त्यो भन्नुहुन्छ कि, त्यो मजा भएन। तपाईँ मेरो लागि शिक्षक हो क्या, ऊ पनि मेरो लागि शिक्षक हो भन्दा धेरै चिज सिक्न सकिन्छ। साथ फेरि मान्छेले मान्छे खोज्छ, मान्छेले प्रकृति खोज्छ, मान्छेले अरू थुप्रै चिज खोज्छ। तर जस्तो म मात्रै छु र संसारमा केही पनि छैन भने यो लासै लास भएको ठाउँमा एउटा राजा थियो अरे कि। अब उसले त्यो यस्तो गरे कि पहिला चाहिँ उसको सपना सम्राट हुने कि, तर कोही मान्छे बाँकी छैन, ऊ सम्राट पनि भयो तर एकजना पनि बाँकी छैन कि। त्योभन्दा करुण अवस्था केही हुनसक्छ? तपाईँ सम्राट हुनुभयो तर कोही पनि छैन भनेपछि जीवनमा मानिसको महत्त्व र त्यो मानिस र प्रकृति, त्यो दुईवटा चिज हुन पर्यो। त्यति भएपछि त मजा हुन्छ। परिवार चाहिँ तपाईँको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा तपाईँको साथ सहयोग कस्तो, सहकारी कसरी चलिरहेको छ? एकदम सहयोग छैन, नभए त म कहाँ यसरी होइन, यसले गर्छ, यसले यो यही टाइपको हो, यसलाई यसैमा खुसी छ, यसलाई अरू मतलबै छैन होइन। मतलब मेरो एकरूपनले परिवारमा एउटा राम्रो अवस्था पनि सिर्जना गरे होला, नराम्रो अवस्था पनि पक्कै सिर्जना गरे हुनसक्छ। तर उहाँले मलाई चाहिँ ठिकै छ, यसले राम्रै गर्छ भन्ने चाहिँ छ। परिवार भन्दा होइन, अझ विशेष गरी चाहिँ तपाईँको सबभन्दा बढी कुराहरू सेयरिङ हुने एक हिसाबले बढी श्रीमतीसँग बढी हुन्छ। उहाँको चाहिँ कस्तो छ हौसला तपाईँप्रतिको? उहाँको चाहिँ उहाँ पत्रकार होइन, उहाँ लेखक पनि होइन, उहाँ मेरो खुसीमा खुसी हुनुहुन्छ। तर जस्तो एउटा पत्रकार साथीसँग कुनै विषयमाथि हामी घन्टौँ छलफल गर्छौँ, एउटा लेखकसँग घन्टौँ छलफल गर्छौँ, एउटै विषयमा गाइडिङको सन्दर्भमा हामी गाइड साथीसँग घन्टौँ छलफल गर्छौँ, त्यो खालको हाम्रो संवाद हुँदैन। हाम्रो प्रिय पारिवारिक छलफल हुन्छ होइन, प्रिय पारिवारिक छलफल हुन्छ र त्यसको फेरि अलग र विशेष महत्त्व छँदैछ। तपाईँ अब के गर्न चाहनुहुन्छ? अब के गर्न चाहनुहुन्छ? अब धेरै चिज गरिसक्नुभयो जिन्दगीमा, अब फेरि पनि यही नै गर्न चाहन्छु जे म गरिरहेको छु। त्यो भनेको घुम्ने, बाँच्ने, लेख्ने, मनका कुरा गर्ने। मनका कुरा भने त्यो फेरि विराट छ, त्यो विराट छ, त्योभित्र यात्रा तपाईँको अनेक चिज चाहिन्छ। साथीसँग मनका कुरा भने जस्तो एउटा त्यो अर्को चाहिँ अघि नै भने नि, म भित्रको बुद्धको खोजी हो मैले अब गर्न चाहने र सधैँ गर्न चाहने। र म भित्रको बुद्धको खोजी मात्रै होइन, तपाईँ भित्रको बुद्धको खोजी पनि मेरो यात्रा हो क्या। उहाँभित्रको होइन, उहाँभित्रको सबैभित्रको बुद्धको खोजी। अनि त्यसको लागि चाहिँ तपाईँले अबको पहल चाहिँ मतलब अरूलाई पनि कसरी यो मोमेन्टमा जोड्दै हुनुहुन्छ क्यारे, जुन खुसी हुने मोमेन्ट, सकारात्मक सोचको मोमेन्ट, अनि यो चिजलाई अगाडि लाँदै गर्दा आर्थिक पक्ष अथवा कुनै पनि व्यक्ति खुसी हुनु आर्थिक पक्ष पनि उत्तिकै बलियो हुनु जरुरी होला कि आर्थिक पक्ष कतिको म्याटर राख्छ? आर्थिक पक्षले एकदम म्याटर राख्छ नि। बुद्धले गरिब हो भनेको छैन, बुद्ध भनेको मध्यम मार्ग हो, मध्यम मार्ग, एक्सट्रिम होइन के, एक्सट्रिम होइन, ऊ भित्तामै पुग्ने होइन, यता भित्तामा नि पुग्ने होइन। अर्थात् तपाईँ बाँच्न पर्यो होइन, तर तपाईँले खान पर्यो, तर तपाईँ खानको लागि बाँच्ने होइन के, बाँच्नको लागि खाने हो, त्यो भनेको एक्जिस्टेन्सको लागि। अब त्यस कारणले आर्थिक कुराले म्याटर गर्छ। अब यो पुरै अध्यात्म संसारै म्याटर गर्ला नि, किन एकदम गर्छ। यहाँ त हरेक पलमा सास फेर्न पनि यहाँ त एक हिसाबको पैसा चाहिने जस्तो अवस्था छ, अथवा शुद्ध सास फेर्न पाइँदैन। एकदम ठिक भन्नुभयो। एउटा मेरो साथीले भन्ने गर्छ कि यो सहर यहाँ आँसु त्यसै बग्छ, पानी किनेर खानुपर्छ भन्ने होइन, त्यो आवश्यक छ। तर तपाईँ अनि अशोकजी अब जाँदा अब तपाईँ के गर्न चाहनुहुन्छ?
यो प्रश्न असाध्यै सामान्य जस्तो लाग्छ सुन्दाखेरि होइन, तर यो फिलोसफिकल क्वेसन छ कि यो एकदम फिलोसफिकल क्वेसन छ। अब मैले यसलाई सिम्पल वर्डमा तर फिलोसफिकलै एन्सर दिन चाहन्छु। त्यो भनेको अब के गर्न चाहनुहुन्छ, मैले घन्टौँ तपाईँलाई उत्तर दिन सक्छु, यो गर्छु मेरो त्यसपछि यो प्रोजेक्ट छ यो गर्छु यो गर्छु, होटल खोल्छु होइन, यो गर्छु, आश्रम खोल्छु लगायत। तर एक शब्दमा भन्दाखेरि चाहिँ मेरो अबको यात्रा र हामी सबैको हुनुपर्ने यात्रा चाहिँ के हो भने मैले म भित्रको बुद्धको खोजी गर्ने के, र मैले तपाईँभित्रको बुद्धको खोजी गर्ने, उहाँभित्रको बुद्धको खोजी गर्ने। त्यति गर्न सक्यो भने त क्या मजाको हुन्छ कि। बुद्धले भन्छ नि निर्वाण छ, के छ, शान्ति छ भने जस्तो त्यो पाइन्छ। र त्यो प्रयास हामीले गर्ने हो, आफैबाट सुरु गर्ने हो, आफैभित्रको बुद्ध खोजेर सुरु गर्ने हो। र तपाईँभित्र बुद्ध छ, मभित्र बुद्ध छ। तपाईँको बुद्धत्व अझ जागोस्, अझ फैलाओस्, अझ प्रस्फुटन होस्, हामीले देखिने गरी पनि देख्न पाइयोस्। तपाईँलाई हाम्रो दैनिकीको कार्यालयमा आएर जुन समय दिनुभयो, अन्तर्वार्ताको लागि आइदिनु भयो आज सहज रूपमा, त्यसको लागि म फेरि एकपल्ट आभार व्यक्त गर्दै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। दैनिकीलाई हेर्दै गर्नुहोला, दैनिकीमा रमाइलो चिजहरू आउँछ कहिलेकाहीँ, यस्तो अध्यात्मदेखि अब हरेक चिजहरू आउँछ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि पठाउँदै गर्नुहोला। जय होस्। तपाईँको सूचनाको साथी दैनिकी.com।